साथीहरु है मैले गाउँका विभिन्न किसिमका अर्गानिक भिडियोहरु तपाईहरु सामु लिएर आउने गर्छु आज पनि एउटा विशेष एउटा पूजा चाहिँ गाउँमा के कसरी गर्छौं त्यसको बारेमा चाहिँ तपाईलाई जानकारी दिने हिसाबले आज हामी यो भिडियोमा चाहिँ तयारी गर्दै छौं साथीहरु है त जाडो भयो बकरालाई यो पनि रहेछ पूजा गर्ने यहाँ कान छ र बहिनी कान्छी अगाडि अगाडि गाउँतिर घाम चाहिँ बिहानै गजबले घाम लाग्ने गर्छ बाबा अगाडि पुगिराख्नु भएको छ खै चेतना भान्जी ए ओहो चेतना भान्जीले के हो फेरि पहिलाको पुरानो बाटो हेर्नु बाबा यो ए अहिले त पुरै जङ्गल भइसकेको छ त यो थाकल त खाइसकेको छ एकोले ए थाकल त पुरै झरिसकेको छ त एक दिन मैले थाकलको भिडियो पनि बनाउँछु साथीहरू है कहाँबाट खान्छ यताबाट होइन कुला गेलो भाइ साथीहरू यो खोलाको छेउमा त धयारो पनि फुलिराखेको रहेछ हेर्नुहोस् त ऐट यो चाहिँ हाम्रो दमार खोला माथि यो दमारको सिरानतिरबाट हाम्रो गाउँको सिरानतिरबाट बग्दै आएको खोला यो ए अब यो चाहिँ हाम्रो थान यो पहिला पनि पूजा गरेर यहीँ हेर्नु बाबा थान यो हो साथीहरू है हाम्रो हो भान्जी यतातिर थान छ साथीहरू हेर्नु कहाँ चाहिँ कर देखाउ त यो त बदलको ऊ जस्तो पो देखियो त यो अगाडिको फिलाको रहेछ क्या मासु पाक्दैछ साथीहरू हो साथीहरू नमस्ते झोरले सम्पूर्णलाई म खेम थापा मगर मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु म गाउँमा छु साथीहरू आज चाहिँ विशेष गरी एउटा सानो पूजा रहेको छ एउटा चाहिँ मेरो भाइ कान्छाको चाहिँ भाकल पूजा रहेको छ त्यो पूजा गर्नको लागि हामी यो घरभन्दा अलिकति परतिर घरभन्दा अलिकति परतिर यो फोल्सीको छेउमा चाहिँ एउटा थान रहेको छ हाम्रो पूजा गर्ने ठाउँ रहेको छ त्यहाँ गएर पूजा गर्न हामी अगाडि जाँदैछौँ कान्छाहरू बाबाहरू अनि बहिनीहरू पाठा लिएर पूजा गर्न जाँदैछौँ त्यो पूजा गर्नको लागि हामी अलिक परतिर पुग्छौँ साथीहरू यहाँ घरभन्दा अलिक परतिर आइपुगेको छु म खोला चाहिँ थोरै अगाडितिर रहेको छ यहाँ अगाडितिर गइसक्नु भएको छ हामी आजको यो पूजा विशेष गरेर चाहिँ हामीले चाहिँ पूजा गरेर चाहिँ आफूले चाहिँ गरेको भाकलहरूको बारेमा पूजा गरेर चाहिँ तपाईँहरूलाई देखाउँछौँ साथीहरू र तपाईँहरू कतिजना चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ होला होइन यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोलाई मनपर्छ भने साथीहरू मेरो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला साथीहरू है मैले गाउँका विभिन्न किसिमको अर्ग्यानिक भिडियोहरू तपाईँहरू सामु लिएर आउने गर्छु आज पनि एउटा विशेष एउटा पूजा चाहिँ गाउँमा के कसरी गर्छौँ त्यसको बारेमा चाहिँ तपाईँलाई जानकारी दिने हिसाबले चाहिँ आज यो भिडियोमा चाहिँ तयारी गर्दैछौँ साथीहरू है त ल यो अगाडि चाहिँ कान्छा भाइ र कान्छीहरू यतातिर यो पनि रहेछ पूजा गर्ने खै बाबाहरू यता अगाडि हो अनि परै खोलातिर होइन र पूजा गर्ने ठाउँ खानु भएको कति हो परतिर होइन साथीहरू ल है हामी अलि अगाडि जाँदैछौँ बाबा र मेरो भान्जी चेतमाया चाहिँ अगाडि गइसकेका छौँ यहाँ कान्छा र बहिनी कान्छी अगाडि अगाडि खेतको छेउमा आइपुगेका छौँ हामी परतिर पुग्छौँ हामी त्यहाँ हाम्रो पूजा गर्ने ठाउँ जसलाई हामीले थान भन्छौँ है थान रहेको छ त्यहाँ गएर हामी पूजा गर्छौँ साथीहरू गाउँतिर घाम चाहिँ बिहानै यसरी गजबले घाम लाग्ने गर्छ खै लिएर आऊ ल खान्छ आज पूजा होइन त अलिक परैतिर होइन अगाडि जाँदैछौँ हामी ए यो त बाबा अगाडि पुगिराख्नु भएको रहेछ खै चेतना भान्जी ए ओहो चेतना भान्जीले के हो फेरि पहिलाको पुरानो बाटो हेर्नु बाबा यो ए अहिले त पुरै जङ्गल भइसक्यो त खासै हिँड्दैन होला मान्छेहरू बाबा है ए यो थाकल त खाइसकेको छ एकोले ए थाकल त पुरै झरिसकेको छ त एक दिन मैले थाकलको भिडियो पनि बनाउँछु साथीहरू है पारि यो डाँडातिर उतातिर गयो भने थाकल चाहिँ एकदमै मजाले फल्छ त्यो थाकल पनि देखाउँछु तपाईँहरूलाई यसो फोन आयो फेरि कहाँबाट खान्छ यताबाट होइन कुला गेलो भाइ बाबा कान्छेहरू अगाडि गइसकेको छ ओह्रालो झरेपछि खोल्छु आउँछु
दमर खोला आउँछ हाम्रो दमार खोला हाम्रो थान रहेको छ त्यहाँ चाहिँ पूजा गर्ने मन्दिर भनौँ न र हाम्रो भाषामा चाहिँ हामीले थान भन्छौँ त्यहाँ अब खोला आउँछ है त्यहाँ दमार खोला पानी छैन रहेछ बाबा है ओहो आँप त मजाले फलेको रहेछ त हेर्नु साथीहरू त्यहाँ यो पनि एउटा आँप हो अर्को त्यो आँप हो दुइटै आँप यति मजाले फुलिरहेको रहेछ त्यो आँपको फेदमा चाहिँ हाम्रो यो थान रहेको छ आज पूजा गर्नलाई राइट यता त अर्कै भएछ यो ठाउँ त चप्पल निकाल है चप्पल त्यहाँ अलिक परेतिर निकाल्नुपर्छ साथीहरू यो खोलाको छेउमा त धयारो पनि फुलिराखेको रहेछ हेर्नुहोस् त यो चाहिँ हामीले हाम्रो भाषामा चाहिँ झार्याक भन्छौँ है झार्याक झार्याकको मिरास गाके भन्छौँ यसको रस चाहिँ हामीले सानोमा खाएको याद छ साथीहरू हेर्नुहोस् है हेर्नुहोस् त यसकै यो चाहिँ यसको रस हो है यसको धयारोको रस हो साथीहरू है यो यसै हामीले चाहिँ सानोमा मजाले खान्थ्यो एकदम गुलियो हुन्छ साथीहरू हेर्नुहोस् है यो ए कति गुलियो हुँदो रहेछ अर्को यो पनि यो चाहिँ हाम्रो दमार खोला माथि यो दमारको सिरानतिरबाट हाम्रो गाउँको सिरानतिरबाट बग्दै आएको खोला यो दमार खोला यो चाहिँ कुवा हो यो आँप हेर्नुहोस् त यति ठुलो आँप छ यहाँ यो खोला बग्दै गएर तलतिर चाहिँ यो मगर खोलामा मिसिया छ मगर खोला बग्दै गएर फेरि तलतिर मैसुद खोला दुबानतिर त्यसपछि गएर बग्दै गएर कालीमा मिसिया छ साथीहरू है अब हाम्रो उजार्ने ठाउँ आइपुग्नुलाई है ए अब यो चाहिँ हाम्रो थान ए यो पहिला पनि पूजा गरेर यहीँ हेर्नु बाबा थान यो हो साथीहरू है हाम्रो पूजा गर्ने मन्दिर थान भनौँ यही हो यहाँ कान्छाले सफा गर्दैछौँ त्यही त भान्जी हो भान्जी यतातिर थान छ साथीहरू हेर्नु बाबा यहाँ आगो पुग्ने हो यसमा पहिला नि पुगेको रहेछ अरूहरू पनि यहीँ आउँछ क्या बाबा पूजामा आउँछ गाउँको सबै आउँछ सबै यहीँ आउने हो यहाँ के बाख्रा सबै कुखुराहरू पनि ल्याउँछ कि होइन बाख्रा परिवार परिवार कुखुरा पनि कुखुरा त ल्याउने होइन परिवार ल्याउँछ बाख्रा परिवार पनि पूजा गर्छ परिवार नै पूजा गर्ने कि उडाउने हो ए साथीहरू हामीले आज त्यही भएर परिवार पनि लिएर आएको छौँ एकजोर ए यहाँ कान्छीले अब यो दाउरा खोजेर आएको छ यहाँ आगो पुग्नलाई ल ल साथीहरू यो अब पूजाको तयारी हुँदैछ त्यो गोबरले चाहिँ यहाँ लिप्ने त्यसमा कोपीहरू बनाएर पहिला हाम्रो पूजाको तयारी हुन्छ साथीहरू है यो चाहिँ आँपको रुख हेर्नुहोस् है मजाले फुलिराखेको रहेछ अहिले चाहिँ यो वर्ष चाहिँ एकदम आँप फुलिरहेको छ साथीहरू यो चाहिँ हेर्नुहोस् त त्यसको फेदमा चाहिँ हामीले यहाँ थान बनाउँछौँ यो चाहिँ कान्छाले यहाँ गोबरले यसरी लिप्दैछ कान्छाले बाबा यो कतिवटा बनाउने र यसरी यसरी दुइटा कपी बनाएर त्यसमा एक ठाउँमा चाहिँ अक्षता एक ठाउँमा चाहिँ पानी राख्ने साथी त्यसमा चाहिँ एक ठाउँ पानी एक ठाउँमा चल राख्ने अक्षता पानी अनि यहाँनिर अक्षताको रास राख्ने यो हाम्रो कान्छाको भाकल होइन बाबा भाकल यो चाहिँ हाम्रो कान्छाको भाकल हो साथीहरू है भाकल गरेको त्यही भएर त्यसको आज पूजा गर्न आउँदैछौँ साथीहरू तपाईँहरूलाई पनि देखाउँ गाउँको चाहिँ पूजा हामीले यो तरिकाले गर्छौँ साथीहरू होइन ए यहाँ त्यो चाहिँ यहाँको मूर्ति हो एउटा मात्रै भयो त नि यो त घुमाउने कति फेर बाबा आगो बोले जान्छ आगो चाहिँ बल्दो रहेछ यसमा साथीहरू हेर्नुहोस् न आगो चाहिँ अहिले राम्रोसँग मार्नुपर्छ कान्छी
यहाँ सबै यो पातहरू खसेर छ ए कान्छे चाहिँ आगो फुक्ने र यो मासु बोक्ने कन्ट्राक्ट चाहिँ कान्छेको है बाले गएको चाहिँ हामीले यसरी मारेर जाँदैछौँ साथीहरू किनभने यो चाहिँ डेन्जर हुन्छ यो ठाउँमा चाहिँ है जाउँ मरिसकेको छ है ल अब जाउँ ल अब हामी थानलाई पनि बाई गरेर जाँदैछौँ साथीहरू चप्पल खोइ मेरो है यहाँ रहेछ ल साथीहरू अब हामी घर आइपुग्यौँ है यहाँ आमाले पानी बसाल्नु भएको रहेछ है पानी बसालेछ अब यो पाठोलाई चाहिँ भाकुट पारेर अब हामीले पकाउँछौँ साथीहरू है यसमा घाम लागिसकेको छ है ए अब यसमा चाहिँ यसलाई कलर लगाउने कहाँ चाहिँ कलर देखाउँ ए यो चाहिँ पराल र उसको कलर हो साथीहरू यहाँ बेसार कलर अनि अलिकति पानी मिसाएर यहाँ यसलाई यो त के भन्छ यो बदलको ऊ जस्तो पो देखियो त राइट यसलाई खालि यसको विशेष भनेको खालि अलि राम्रो देखियोस् भन्नलाई मात्रै हो साथीहरू यसको अरू कुनै मकसद चाहिँ छैन ल धुने अब ल भयो धुने हो यो त हात पनि धुने पर्छ अब सब होइन त्यो त नि यसँगै हो ल कान्छे होला इलामा त न हिले किन ल म्याजिक ल भयो अब बुझौँ माझी लिएर हटेर ल अब यसमा चाहिँ नि हाम्रो यसलाई चामचुम पार्ने काम चाहिँ यसमै हुन्छ साथीहरू है अचानक पनि रेडी छ ए अब यसमा चाहिँ काटकुट गर्ने काम चाहिँ सिद्धि नै लागिसकेको छ अब एकछिन चाहिँ हामी यो मासु बनाउँछौँ साथीहरू है ठिक भएको क्या यो बारीको छु कान्छे बारीको अर्ग्यानिक लसुन ल अहिले यो मसला पिस्नलाई अहिले मासुमा हाल्नलाई मसला बनाउँदैछ यसमा ए यो चाहिँ घरको अर्ग्यानिक सिलौटोमा यसरी जिरा धनिया कान्छे पछि खुर्सानी त्यसपछि अदुवा लसुन मिक्सचरमा भएछ होइन यो मिक्सरमा भन्दा नि सिलौटोमै राम्रो हुन्छ कि यसको स्वाद आउँछ नि त गाउँको मिक्सरै यही त हो नि सिलौटो खै कान्छे भाइ यो है ए ल ल अब ल एकछिनपछि पकाउनु पर्छ अब पकाउनलाई तयारी हुँदैछ साथीहरू है अब यसमा चाहिँ पकाउने तयारी हुँदैछ साथीहरू म पकाउँदैछु अब यहाँनिर यतातिर आगोमा यहाँ मासु यहाँ छ यतातिर प्याजहरू म यहाँ यसमा मसला चाहिँ अघि नै कान्छेले पिसेर राखिसकेको छ तेल चाहिँ तातिसक्यो साथीहरू है अब यसलाई चाहिँ मैले यसलाई हाल्छु म प्याज फुराउनु पर्छ एकछिन अब लसुनहरू अनि त्यसपछि यो अदुवाहरू पनि छोली हालिसकेर मसला हो त्यो अहिले मसलामै हुन्छ प्याज म फुराउँछु यसमा मासु हाल्छु है यो थोरै यस्तो ब्राउन कलर चाहिँ आउनुपर्छ यसमा गाउँमा हाम्रो यस्तै छ साथीहरू यहाँ चाहिँ मासु छ हेर्नुहोस् है यो मासु यो खास यो टाउको खुट्टा र अलिकति यो मासु पनि हो ल साथीहरू यसलाई हाल्छौँ है यसले यसलाई हामीले चाहिँ अघि नै पानीले पखालिसकेको छ पखालेपछि अब यसलाई हालौँ ल चलाउने छु है एकछिन चाहिँ यसलाई ढोकनी दिउँ है साथीहरू ल अब यसलाई एकछिन यो ढोकनीलाई निकालौँ है
पिसेको मसला साथी हेर्नुस् यो यसलाई चाहिँ आधा यसमा हाल्छु बाँकी चाहिँ अहिले यो भुटुवाको लागि फेरि अर्को यसलाई मिक्स गर्छु म यो चाहिँ खास हामीले यो जिरा धनियाँहरू लसुनहरू जम्मै मिसाएर अघि नै पिसिसकेको भएर चाहिँ हामीले यो हाल्यौँ अब एकछिनपछि यो उतार्ने बेलामा चाहिँ अलिकति यो सम्राट मसला चाहिँ मिट मसला थोरै यो टेस्टको लागि हाल्छौँ साथीहरू है मासु पाक्दैछ साथीहरू हो यसमा धनियाँ हाल्नु पऱ्यो बारीको धनियाँ खान्छ यसमा हाल्ने हो सबै नहाल्यो अलिकति राखायो त्यो बेलामा साथी हेर्नुहोस् है यो घरको बारीको धनियाँ हालेर हाम्रो यो चाहिँ खास गरेर यो टाउको खुट्टाहरू अलिअलि थाल मासु पनि हामीले राखेर यो आज अहिले भात चाहिँ खानालाई मासु चाहिँ तयार भइसकेको छ ए ए अब हाम्रो यो खानेकुरा चाहिँ तयार भयो साथीहरू है अब बिहान खानै यतातिर मासु भात हुन्छ मान्छेहरू मासु भात यहाँ यसले चाहिँ सबभन्दा सुरुमा कान्छीले चाहिँ चिरेपा पारिसकेछ है मेरो पालन खाने हो यो मेरो हो भित्र नपसाल्ने भएर यहाँ चाहिँ बाहिरै खान्छौँ है साथीहरू ल साथीहरू अब म पनि खान्छु अब आजको यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छु तपाईँहरू अब जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो स्वास्थ्य ख्याल गर्नु होला आजको यो भ्लगबाट चाहिँ हामी छुट्टिन्छौँ साथीहरू है त